Okay, good morning. So what I was saying, like I received few private messages on Viber जहाँ चाहिँ केही डाउट रहेको जस्तो देखियो. डाउट पनि was specific to like कन्टेन्ट रेशियो निकाल्दाखेरि त्यो रेशियो निकाल्ने बेलामा हामीले पढेको चाहिँ फरक थियो, यसमा चाहिँ फरक छ रे. अर्को एउटा डाउट थियो कि सर हामीले उतातिर पढ्दाखेरि इनडाइरेक्ट कुनै पनि एक्सपेन्सेसलाई कन्टेन्ट रेशियोमा कन्सिडर गर्दैन थियो, तर यहाँ कस्टिङमा चाहिँ ओभरहेडलाई पनि कन्सिडर गरियो. यो दुईटा चाहिँ डाउट चाहिँ मैले स्पेसिफिक टु द्याट कन्टेन्ट रेशियो पाएको छु है. सो टिल द टाइम अरूहरू जोइन गर्छ, बरु यो दुईटा डाउटमा हामीले 5-10 मिनट लगाएर बरु कुरा गरौँ, तबसम्म अरूहरू पनि जोइन गरिहाल्छ. त्यसपछि हामी च्याप्टरको रिमेनिङ पोर्सनहरू गरौँ है. हुन त होमवर्क छ तपाईहरुको लागि प्रब्लम 1 देखि लिएर प्रब्लम 5 सम्म, र आई डोन्ट नो बाँकी जना आउँछन् त्यसपछि हामीले सर्वे गरौँला कसले कति कति गर्यो है. ल एउटा डाउट के थियो कि हामीले क्वेशन नम्बर 11 गर्दाखेरि, हुन त क्वेशन नम्बर 11 गर्दाखेरि मैले अल्टरनेटिभ तरिकाले भने जसमा त्यो रेशियोको जहाँ कुरा आउँछ त्यो बाइ डिफल्ट आइरा हुन्छ. लाइक हामीले प्रोसेस 2 गर्दाखेरि तीनवटा कलम हामीले युज गरेका थियौं. यतातिर 90,000 थियो टोटल, यतातिर कति प्रॉफिट इन्क्लुडेड थियो सायद कति थियो 75,7,5,750 थियो भने 14,250 थियो है. सो कहीं न कहीं यो 75,750 90,000 1450 मा यसको माथिको जुन कन्टेन्ट माथिको जुन डिटेलहरु छ नि, माथिको जुन डिटेलहरु छ त्यसमा प्रोसेस 1 बाट आएको पोर्सन पनि छ, उसले आफूले लोड गरेको मटेरियल लेबर र ओभरहेड्सहरु पनि छन्. ओभरहेड हामीले छोड्या थियौं बिकज प्राइम कस्टमा भ्यालुएसन गर्ने गर्छ है. त्यो प्राइम कस्टमा भ्यालुएसन गर्ने भएको हुनाले हामीले ओभरहेडलाई यहाँ कन्सिडर गरेनौं. तर यदि ओभरहेड पनि जुन दिएको छ त्यो त प्रोसेसिङ ओभरहेड हो नि, त्यो त म्यानुफ्याक्चरिङ गर्दाखेरि लागेको इन्डाइरेक्ट एक्सपेन्सेसहरु हो है. सो म्यानुफ्याक्चरिङ गर्दाखेरि यदि हामी कुनै इन्डाइरेक्ट एक्सपेन्सेसहरु पनि इन्कर गर्छौं भने दे आर अल्सो पार्ट अफ दैट कस्ट. अब अर्गनाइजेसनले कहिलेकाहीँ आफ्नो अकाउन्टिङ पोलिसी यसरी राखेको हुन्छ कि म त क्लोजिङ स्टकको भ्यालुएसन प्राइम कस्टमा गर्छु, म त क्लोजिङ स्टकको भ्यालुएसन मेबी कतिपयले मार्जिनल कस्टमा मात्रै गर्लान् हैन, कतिपयले होइन म त टोटल कस्टमा गर्छु. सो टोटल कस्टमा क्लोजिङ स्टकको भ्यालुएसन गर्यो भने यी ओभरहेड्सहरु पनि आउँछ है. मात्रै प्राइम कस्टमा गर्ने भएको हुनाले मटेरियल लेबर मात्रै आयो है. र यो प्रोसेसको लागि प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट जहिले पनि प्राइम कस्टको पार्ट हुने, त्यो त मेन मटेरियल त्यही नै हो हैन. सो हामीले इभन एउटा क्वेशन गर्दाखेरि प्रिभियस प्रोसेसबाट आएको कन्टेन्टलाई मानव सुपर मटेरियल युज छ, त्यसमा अर्को मटेरियल थप्यो अर्को लेबर थप्यो है. सो कतिपयले चाहिँ सुपर मटेरियल भन्ने वर्ड युज गरेर पनि क्वेशन्सहरु आई डोन्ट नो सुपर मटेरियल टर्म जुन छ ट्रान्सफर इन कस्टलाई नै एक्सप्लेन गर्नको लागि आई जस्ट अटर्ड one मटेरियल एज इफ इट्स सुपर मटेरियल मान्नु है. तर त्यो एक्जामिनेसनमा जे वर्ड लेखेर आएको हुन्छ त्यही वर्ड हामीले युज गरौँला. तर यो जुन 90,000 दिया या 75,750 छ यसमा के आफूले इन्टर गरेको प्रोपोर्सन छैन, प्रोसेस 1 बाट आएको प्रोपोर्सन छैन. जब म भनिरहेको छु कन्टेन्ट रेशियोको लागि मसँग मानौ 4500 क्लोजिङ स्टक छ भने यो 4500 मा कति चाहिँ कस्ट टु द कम्पनी छ र कति अनरियलाइज प्रॉफिट छ. या त म स्ट्रेट अवे सरी मैले माथि लेखिदिए तल 4500 क्लोजिङ स्टक मानौ हामीसँग 4500 छ भने यसमा कति कस्ट टु द कम्पनी छ र कति अनरियलाइज प्रॉफिट छ भन्ने कुरा हामी माथिको रेफरेन्सबाट सिधा निकालिरहेको थियौं. तर यही कुरालाई यदि हामीले तपाईहरुले जुन डिपार्टमेन्टल अकाउन्टिङ भन्ने च्याप्टरमा फर्मुला ड्रिभन भएर पढ्नु भएको थियो त्यो गरेको भए पनि हामी के गर्थ्यौ होला, हामीले यो 4500 जुन स्टक छ त्यसमा प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट कति छ त्यो कन्टेन्ट निकाल्ने बेलामा हाम्रो प्रोसेस 1 बाट आएको कस्ट र यो कस्टको रेशियो नै बनाउने होला है. सो मैले यहाँ 2/3 युज गरेको थिए. 2/3 कसरी बन्यो त
प्रिभियस प्रोसेसबाट आएको थियो 54,000, आफूले थपेको थियो 27,000 थपेको थियो। सो मैले 54,000 डिवाइडेड बाई 54,000 प्लस 27,000 के भयो। यसमा एउटा कन्फ्युजन के थियो सर, हामी रेशियो निकाल्दाखेरि टोटल इनपुट र इंटर डिपार्टमेंटल ट्रान्सफर डिवाइडेड बाई टोटल इनपुट, यो त टोटल इनपुट छ नि, राइट। त्यही त यसको भनेको 2/3 होइन, यो 2/3 त हामीले युज गरेका थियौँ। एउटा कन्फ्युजन कहीं न कहीं यसमा आइरहेको थियो कि सर हामीले यो गरिरहेको थिएन। यही फिनिश्ड स्टकको क्याल्कुलेसन गर्दाखेरि, फिनिश्ड स्टोरमा गर्दाखेरि, फिनिश्ड स्टोरमा आफ्नो कन्ट्रिब्युसन केही थिएन, सबै कमिङ फ्रम प्रिभियस प्रोसेस। त्यसैले फिनिश्ड स्टोरको क्लोजिङ स्टकको मा अनरियलाइज प्रॉफिट निकाल्दाखेरि 100% कमिङ फर प्रिभियस प्रोसेस। त्यसैले 100 गर्नु भन्छ, त्यसमा 100% नै भयो नि, राइट। त्यसैले यो स्टकमा सिधा 100% अप्लाई हामीले गरेका थियौँ। हो, युवराजले भनिरहेको छ सर यसमा ओपनिङ स्टक पनि सामेल भयो, यसरी हामीले यसरी क्याल्कुलेट गर्छौँ भने। यस, हामीले कुनै मेथडको सर्टेनमेन्ट गरेका छैनौँ यसमा है। मेथड यदि स्पेसिफाई भएर आयो कि भने तपाईँ फिफो मेथडबाट नै गर्नुहोस्। त्यो केसमा तपाईहरुले त पढ्नु भयो होला नि डिपार्टमेन्टल एकाउन्टिङमा, फिफो मेथडबाट गर्यो भने ओपनिङ स्टकको अनरियलाइज प्रॉफिट स्ट्रेट अवे जनरल पीएल एकाउन्टमा रिकग्नाइज भइहाल्छ एज इफ त्यो बिकिसक्यो। र र क्लोजिङ स्टक जति पनि छ यो करेन्ट इयरकै कस्टहरुबाट छ है, करेन्ट इयरकै कस्टबाट छ। सो करेन्ट इयरकै कस्टबाट भएको हुनाले फिफो मेथड यदि मलाई कम्पेल गर्यो भने हामी यो दुईटालाई युज गर्छौं। तर यो क्वेशनमा फेरि के छ नि, ओपनिङ स्टक पनि अल्टिमेटली त्यही रेशियोमा छ जुन रेशियोमा अहिले करेन्ट पिरियडको रेशियोमा छ। तपाई क्याल्कुलेट गरेर हेर्नुस् न, ओपनिङ स्टक जुन दिएको थियो त्यो ओपनिङ स्टकमा कति कस्ट कति प्रॉफिट छ, त्यो यदि हेर्नुहुन्छ भने त्यो एक्ज्याक्टली त्यही 2/3 इन्टु प्रिभियसको 25% कै रेशियोमा छ। त्यसैले हामीले ओपनिङबाट गर्यौं या फिफोबाट गर्यौं, रिजल्ट सेम आइदियो। यहाँ हामीले के गरिरहेका छौं, टोटललाई त कन्सिडर गरिरहेका छौं। फिफो मेथड भएको भए यो पोर्सनलाई मात्रै कन्सिडर गर्ने। यसमा सर यो भनिरहेको छु, मतलब यहाँदेखि यहाँसम्मको पोर्सनलाई मात्रै कन्सिडर गर्थ्यो होला, ओपनिङ स्टकको पोर्सनलाई कन्सिडर गर्दैन थियो होला। सो त्यसैले यस्तो क्वेशन्सहरु हुँदाखेरि वी शुड बी भेरी लाइक हामीले ध्यान दिनुपर्ने भनेको जुन अहिलेको सानो कन्फ्युजन जुन तपाईहरुले क्यारी गरिरहनु भएको छ, आई डोन्ट नो डिपार्टमेन्टल एकाउन्टिङको बेलामा तपाईहरुले के कन्सिडर गर्नु भएको थियो। एउटा साथीको कन्फ्युजन यो थियो कि सर हामीले फिक्स्ड ओभर फ्याक्ट्रीको ओभरहेड्स उतातिर इन्क्लुड गर्दैन थियो, यहाँ कसरी इन्क्लुड गरिरहनु भएको छ तपाई? तपाईको डिपार्टमेन्टल एकाउन्टिङको क्वेशन्सहरु यदि तपाई राम्ररी पढ्नुहुन्छ भने त्यहाँ कुनै पनि यस्तो एक्सपेन्सेसहरु जो कि म्यानुफ्याक्चरिङ सेन्ट्रिक छ त्यसरी छुट्याएर दिएको छैन। तर त्यो क्वेशनमा पनि यदि मानौ एक्ज्याक्टली म्यानुफ्याक्चरिङ गर्दा लागेको इन्डाइरेक्ट कस्ट यति छ भनेर मेन्सन गरेको भए दैट कस्ट विल अल्सो बिकम पार्ट अफ योर म्यानुफ्याक्चरिङ एकाउन्ट। म्यानुफ्याक्चरिङ इज जस्ट अ मानौ न यसको लागि एज अ रिप्लेसमेन्ट अफ ट्रेडिङ एकाउन्ट हैन। हामी त्यहाँ बनाउँदाखेरि ट्रेडिङ एकाउन्ट बनाउँछौं, एज इफ डिपार्टमेन्ट 1 ले किनेर ल्यायो अनि उले म्यानुफ्याक्चरिङ गरेन, उले एडिशनल प्रॉफिट लोड गरेर अर्को डिपार्टमेन्टलाई ट्रान्सफर गरिदियो। तर यदि डिपार्टमेन्ट 1 ले म्यानुफ्याक्चरिङ गर्छ भने म्यानुफ्याक्चरिङ गर्दाखेरि अरु इकोनोमिक रिसोर्सेसहरु पनि त थपेको हुन्छ म्यानुफ्याक्चरिङ स्पेसिफिक रेलेभेन्ट फर म्यानुफ्याक्चरिङ। त्यसमा मात्रै डाइरेक्ट एक्सपेन्सेसहरु त नहोला, इन्डाइरेक्ट एक्सपेन्सेसहरु पनि होला। फ्याक्ट्रीको यदि इन्डाइरेक्ट एक्सपेन्सेस छ भने त्यो त म्यानुफ्याक्चरिङकै लागि हो नि। त्यसैले त्यो क्वेशन उता डिपार्टमेन्टल एकाउन्टिङमा पनि यदि म्यानुफ्याक्चरिङ रिलेटेड एक्सपेन्सेसको ब्रेकअप सेग्रिगेसन गरेर दिएको छ भने त्यो कस्ट तपाई त्यहाँ कन्सिडर गर्नुपर्ने हुन सक्छ। सो त्यो डाउटबाट बाहिर निस्किनुस् तपाईहरुले।
क्लियर छ? क्वेशन नंबर 11 मा कसैले भन्दै थियो सर, क्वेशन नंबर 11 मा माथि नै कसैले लेखे थियो सुपर मेटेरियल भनिदिनु न है सर। सुपर मेटेरियल यार, जब हामीले सब्सिक्वेन्ट प्रोसेसको कस्ट एक्युमुलेसन गर्छौं भने यसको प्रोसेस एकाउन्टमा कतिवटा कस्ट हुन्छ? प्रिभियस प्रोसेसले ट्रान्सफर गरेको कस्ट हुन्छ, प्रिभियस प्रोसेस ट्रान्सफर गरेको ट्रान्सफर इन भएको कस्ट हुन्छ एउटा, त्यसपछि आफूले मेटेरियल थप्याउँछौ, आफूले लेबर थप्याउँछ, आफूले ओभरहेड थप्याउँछ, यी कस्टहरु पनि त हामीले थप्याउँछौ नि। सो सब्सिक्वेन्ट फर्स्ट प्रोसेस छ भने यो त फर्स्ट नै प्रोसेस छ, प्रिभियस प्रोसेसबाट केही आएन छैन होला, तर सब्सिक्वेन्ट प्रोसेस छ भने देयर मस्ट हैव बीन सम कस्ट एलिमेन्ट कमिङ फ्रम द प्रिभियस प्रोसेस, र प्रिभियस प्रोसेसबाट आउने आइटमहरु त प्रिभियस प्रोसेसबाट फिनिश्ड भएर नै आएको हुन्छ नि। सो दो all of them are finished goods in their previous process, त्यो प्रोसेसबाट 100% कम्प्लिट भएर आयो। त्यसैलाई मैले अलि सजिलो बनाउनको लागि मैले ट्रान्सफर इन कस्टलाई सुपर मेटेरियल भन्ने वर्ड हाल्दिएको थिएँ, बट इट इज नट बेसिकली सुपर मेटेरियल, किनभने कतिपयले ट्रान्सफर इन भन्दाखेरि कन्फ्युज भइरहेको थियो। त्यसैमा मैले भने मान्नुस् यो सुपर मेटेरियल छ, सुपर मेटेरियल छ भने चार एलिमेन्ट अफ कस्ट भयो, यो यसको ओपनिङ स्टक, यसको क्लोजिङ स्टक, स्क्रैप आइटम, यिनीहरुको डिग्री अफ कम्प्लिटनेसमा चार एलिमेन्टमा अब तपाई हेर्नु सुपर मेटेरियल, मेटेरियल, लेबर, ओभरहेड्समा हेर्नु, यो 100% कम्प्लिट, यो 100% कम्प्लिट, यो 60% कम्प्लिट, यो 60% मान्नुस् है। क्लोजिङ स्टकमा पनि यो 100%, यो 100%, मेबी यो 51%, यो 51%। So as if your transfer in cost is a super material or new material, और मानौ कि यो एउटा एक्स्ट्रा कस्ट छ भने हामीसँग चारवटा एलिमेन्टको कस्ट भयो भने कसरी क्याल्कुलेसन गर्ने, त्यो कसरी त्यो तीनवटा स्टेटमेन्ट बनाउने, त्यो पार्टलाई बुझाउनको लागि मैले ट्रान्सफर इनको ठाउँमा सुपर मेटेरियल वर्ड युज गरिदिएको थिएँ है। बट दैट इज नट अ सुपर मेटेरियल, दैट इज जस्ट बेसिकली अ ट्रान्सफर इन कस्ट फ्रम प्रिभियस प्रोसेस। ठीक छ, कसले क्वेशन सोधेको थियो सुपर मेटेरियल? आविकले सोधेको थियो साथै। सुपर मेटेरियल को कसले सोधेको थियो? प्रवीण श्रेष्ठले सोधेको थियो। या प्रवीण बुझ्यो अब? अरु के डाउट छ यसमा? ओके ग्रेट। ल सो मैले जस्ट सजिलो होस् तपाईहरुलाई चारवटा एलिमेन्ट भनेको भए साथ मजाले गर्न सक्नुहुन्थ्यो, तर त्यो चारवटा एलिमेन्ट मध्ये एउटा एलिमेन्ट प्रिभियस प्रोसेसबाट आएको कस्ट हो, ट्रान्सफर इन टर्मबाट कतिपय कन्फ्युज भइरहेको थियो, त्यसैलाई कन्फ्युजन नहोस् भनेर जस्ट मैले त्यसलाई रिप्लेस गरिदिएको थिएँ नयाँ वर्डबाट। दैट वाज द ओन्ली थिङ आई डिड इट। ल अर्को तपाईहरुले प्रब्लम 1 देखि प्रब्लम 4 सम्म गर्नु भएको छ कि छैन? 5 सम्म बेसिकली कतिवटा क्वेशन थियो त्यसमा? 1 देखि 5 सम्म थियो।
ल मैले पोल गरेको छु, एकचोटि क्विकली रिस्पोन्ड गर्नुस् त। ल क्विकली अहिले 12 जनाले रिस्पोन्ड गरेका छैन, 13 जनाले क्विकली गर्नुस् त। मोस्ट लाइकली मोस्ट एप्रोप्रिएट जुन छ त्यसमा टिक लगाउनुस् न, त्यसो भए तपाईको अप्सन छैन भने। अहिले 11 जना, 10 जनाले रिस्पोन्ड गरेन, 9 जनाले गरेका छैन, छिटो गर्नुस्। पाँच जनाको रिस्पोन्स आउन बाँकी छ, क्विकली गर्नुस् न यार। मोस्ट लाइकली जुन छ त्यो गर्नुस् तपाई। ल मैले एन्ड गरे पोल त्यसो भए। Look at the status in the class, hey. There are around 29% who have completed up till all, right? सबै गर्न सक्नु भएको छ। 4 सम्म पनि गरेका छन्, 5 नगर्नु, आई डोन्ट नो। जसले 4 सम्म गरेछ त्यसले त 5 टाइम मात्र नभएर नभएको हुन सक्छ नि त। 5 भनेको त एक्ज्याक्टली त्यही क्वेशन जुन हामीले गरेका थियौ, मात्रै त्यहाँ 3 वटा स्टेप थियो, यहाँ 4 वटा स्टेप छ। त 4 सम्म गर्नेलाई त म त 5 टाइम नभएर गर्न नगरेको होला कि जस्तो लाग्छ मलाई, या नबुझेर नगरेको है। सो एकदम मिक्स छ के। हेर्दाखेरि 9 जना यस्ता छन् जसले एउटा पनि गरेका छैन। अब त्योसँग म बुझ्न चाहन्छु, टाइम नभएर नगरेको हो कि प्रिभियस क्लासेसहरु छुटिसकेको थियो त्यसकारणले नगरेको हो कि त्यतिकै नबुझेर नगरेको। द्याट इज भेरी लाइक द्याट इज समथिङ व्हिच वी नीड टु बी भेरी क्लियर अबाउट, राइट। 1 गर्यो, 2 पनि गरेका छन्, 3 गर्न सकेका छैनन्, एन्ड सो अन है। दिस shows that these many candidates have been able to do it only segment of all, right। सबै गर्न सक्ने भनेको 19 जना मात्रै छन्। त्यो पनि टोटल 66 जनाले मात्रै पोल गरेका थियो, बाँकीले गरेका थिएन। सो म यसलाई चाहिँ स्टप गरे र एकछिन मलाई तपाईहरुले के भन्नुस् कि यी क्वेशन्सहरुमा एक एक गरेर क्वेशन डिस्कस गर्छु है। म सबैलाई अनम्युट गरे, तर प्लिज सबैजना एकैचोटी नबोल्नु होला। क्वेशन 1 भन्दाखेरि क्वेशन 1 सँग रिलेटेड जसको डाउट छ नि त्यसले मात्रै ह्यान्ड रेज गर्नुस् है। क्वेशन 1 को भागहरु मात्रै ह्यान्ड रेज गर्नु होला। आई एम जस्ट अनम्युटिङ एभ्रीवन, बट प्लिज आफ्नो एन्डबाट तपाईहरुले म्युट गरेर राख्नुस्। आफ्नो पुरै कमिला सांगलाखेरि हिँडिसकेको छु। प्लिज एक मिनेट पहिला ह्यान्ड रेज के बनायो भनेपछि त्यस्तो जेनी खानु। मेरो इन्स्ट्रक्सन पुरा राम्ररी बुझ्नुस् न। म 1 भनेपछि 1 मा भएको डाउटहरु को छ त्यसले ह्यान्ड रेज गर्नुस्, त्यसलाई मात्रै म अनम्युट गरेर त्यसपछि हामी कुरा गरौँला। एक जनाले भन्यो, महेशले भन्यो 1 मा, नन मा त 9 जना जति 4 जना जति थियो नि, एक जनाले मात्रै किन हात उठायो त? नलडाउनुस्, हेर्नुस्, लजाउने नलजाउनुस् है। देयर इज नो नीड टु बी भेरी, म क्लियरली भनिरहेको छु। क्लासमा एक जनाको पनि डाउट छ भने आई एम रिस्पोन्सिबल टु क्लियर दैट डाउट है। त्यसको लागि तपाईहरु नडराउनुस्, साथीहरुले के सोच्ला भनेर पनि नहिचकिचाउनुस्। डाउट छ भने ह्यान्ड रेज गर्नुस्। यसमा ह्यान्ड रेज गर्ने अप्सन त थाहा छ तपाईहरुलाई है। सो अहिलेसम्म 2 जनाले ह्यान्ड रेज गर्यो, म त्यही 2 जनालाई अनम्युट गरेर सोध्छु, त्यसपछि त्यही 2 जनाको त्यो डाउट क्लियर हुन्छ। बाँकीलाई म बाँकी सुन्नुस् के डाउट थियो। ल मनीष भन्नुस् त।
वनमा चाहिँ दुईटैको सेल्स प्राइस निकाल्ने हो, पर युनिट सेल्स प्राइस। दुईटैको सेल्स प्राइस निकाल्ने हो। क्वेशनले के भनेको छ, दुईटैको निकाल्न भनेको छ र? Prepare a statement of cost and calculate the selling price per unit, which result in 25% profit on sales price. जब माथि नै लेखेको छ कि टु कन्जिक्युटिभ प्रोसेस छ, मतलब प्रेसिङले बनाएको सामान पोलिसिङलाई दिन्छ अनि पोलिसिङले बल्ल त्यसलाई बेच्न सक्छ भने फाइनल सेलिङ प्राइस त पोलिसिङबाट आएको आउटपुटबाट नै हुने हो। त्यही कन्फ्युज छ, त्यही मात्रै कन्फ्युज हो। अब गर्न सक्नुहुन्छ? यस सर। ओके ग्रेट। ल अर्को महेश भन्नुस् त। सर त्यो स्टेटमेन्ट अफ कस्ट भनेको कस्ट सिट बनाउने कि प्रोसेस एकाउन्ट बनाउने के बनाउने? प्रोसेस एकाउन्ट बनाए पनि हुन्छ, त्यो पनि एक तरिकाको स्टेटमेन्ट अफ कस्ट नै हो है, तर यसलाई कस्ट सिटको फर्मेटमा पनि बनाउन सकिन्छ। अल्टिमेटली प्रोसेस कस्टिङमा पनि त हामीले कस्ट नै एस्टिमेट गरिरहेका हुन्छौँ नि। तपाईँ यदि अहिले दुई दिन पहिले लास्ट क्लासमा हामीले जुन एउटा प्रब्लम गर्यौँ जसमा 3 कलम बनाएर गर्यौँ, त्यो प्रोसेस एकाउन्ट नै थियो तर स्टेटमेन्ट अफ कस्टको फर्मेटमा थिएन है। त्यसैले पनि है बुझ्नु भएन। सो त्यसलाई नै अब क्लोजिङ स्टकलाई त्यही फर्मेटमा त्यही फ्लोमा लग्नुभयो भने इट इज एज गुड एज स्टेटमेन्ट अफ कस्ट। तर तपाईँ मानुस प्रोसेस कस्टको एकाउन्ट डबल इन्ट्री सिस्टम टेबुलर फर्ममा बनाउन चाहनु भएन भने स्टेटमेन्टको फर्ममा पनि त्यही काम गर्नु छ, त्यही त जोड्नु छ नि। एउटातिर क्वान्टिटीको कलम राख्नुहोस्, अर्कोतिर एमाउन्टको कलम राख्नुहोस् र त्यही फ्लोमा गरेर तपाईँ क्यालकुलेट गर्दै जानुहोस्। आफूले थपेको मेटेरियल कति, लेबर कति, ओभरहेड्स कति, टोटल कस्ट कति आयो, त्यसबाट क्लोजिङ स्टक माइनस भयो, त्यसपछि कस्ट अफ गुड्स ट्रान्सपोर्ट भयो, त्यसमा यदि मार्जिन लोड गर्नु छ भने मार्जिन लोड गर्नु, अर्को पोस्टमा ट्रान्सपोर्ट, फ्लो त्यही रहन्छ। त्यसलाई तपाईँ प्रोसेस एकाउन्टमा बनाउनुहोस् या स्टेटमेन्ट अफ कस्टमा बनाउनुहोस्, फरक पर्दैन। क्लियर? यस सर। ल आविकले पनि अब ह्यान्ड रेज गर्यो। आविक भन्नुस् त, व्हाट वाज योर डाउट? Yeah, Abhi, what was your doubt? Abhi, what was your doubt? तपाईँको स्वर चाहिँ एकदम मसिनो आयो। सर 11 नम्बर नि त्यसरी नै गर्न सकिन्छ। 11 नम्बरमा त्यसरी 11 नम्बरमा के 11 नम्बर र 1 को मा त 11 नम्बरमा के भनेको छ र 11 नम्बर इज समथिङ व्हिच हामीले क्वेशन नम्बर प्रब्लम नम्बर 5 जस्तो छ नि। तपाईले भन्नुभयो कि स्टेटमेन्ट अफ कस्ट को फर्ममा गर्न सकिन्छ। यसमा क्लियरली सोधि नै रहेछ क्वेशनले कि प्रोसेस कस्ट एकाउन्ट बनाउनु। यसले एकाउन्ट नै बनाउने भनेको हुनाले हामी प्रोसेस कस्ट एकाउन्ट नै बनाउनु पर्यो नि। एक्जामिनेसनमा त जे भन्ने हुन्छ त्यही गर्नु पर्यो। सो कस्ट एकाउन्ट नै बनाउनु पर्यो, प्रोसेस कस्ट एकाउन्ट बनाउनु पर्यो। र त्यो बनाउँदाखेरि सिंगल कलम जसरी तपाईले डिपार्टमेन्टल एकाउन्टिङमा पढ्नु भएको छ त्यसरी बरु बनाउन सक्नुहुन्छ। त्यसरी बनाएर मतलब तीनवटा प्रोसेसको एकाउन्ट बनाउनुस्, तिनीहरु इन्डिभिजुअली साइलोजमा आफ्नो प्रॉफिट एस्टिमेट गर्छ, पछि सबै प्रॉफिट जनरल पीएल एकाउन्टमा ट्रान्सफर गरेर त्यहाँबाट ओपनिङ र क्लोजिङ को रिजर्भ एडजस्ट गरिकन लाइक प्रॉफिट अफ द कंपनी पनि आइडेन्टिफाई गर्छ। क्लियर छ? Clear? Okay, so now I don't find any more hand being raised, so I'll move to question number 2 then. So problem number 2 ma doubt भएको please hand raise गर्नुस् त। मैले अस्ति पनि तपाईहरुलाई भनेको थिए जो चाहिँ लजाउँछ क्लासमा त्यो आफूलाई नै नुकसान गर्छ, त्यसैले नलजाउनुस् है। Don't care about others, what exactly will they think that you don't know and all. त्यसैले नलजाइकन अहिले मैले पाएको थिए धेरै जना थियो नि जसले 1 सम्म मात्रै गरेको थियो। नन र 1 मात्रै गर्नेहरु बेसिकली 2 गर्न सकेन। त्यो 2 नगर्न सक्नुको कारण के छ त? कसैले ह्यान्ड रेज गरेन भाइ।
नो वन. ओके सो 2 यसको मतलब कसैलाई डाउट छैन है ह्यान्ड रेज गरिरहेको छैन म पोललाई इग्नोर गर्छु अहिले जसले ह्यान्ड रेज गर्छ त्यसलाई मात्रै मान्छु त्यसको डाउट छ भनेर अलिकता म अलि टफ भयो म सबै क्वेशन गर्दै गयो भने तपाईहरुलाई आफूले गर्नुपर्ने एउटा जुन बाध्यता छ नि त्यो फिल हुँदैन जस्तो लाग्छ सो प्लिज है जसलाई अनेस्टली डाउट छ र के कारणले डाउट छ त्यो प्लिज ह्यान्ड रेज गर्नुस् सो आई डोन्ट फाइन्ड एनी ह्यान्ड बिङ रेज है सो इट मीन्स 2 मा डाउट रहेनछ ल 3 मा डाउट हुनेहरु ह्यान्ड रेज गर्नुस् त क्वेशन नम्बर 3 मा डाउट हुनेहरु ह्यान्ड रेज गर्नुस् त कोही ह्यान्ड रेज गरेन अहिलेसम्म यार 3 मा पनि ह्यान्ड रेज गरेन मेरा वीडियो देख के डर गया है क्या ठीक हो मैं अपना वीडियो बंद कर देता हूँ अब बताओ अब चलो बताओ हाँ ऐसे तो आज तक हाँ ये सौरभ ने अब बल रहा मैंने वीडियो ऑफ करने बित्तिकै हैंड रेज करे चलो एक ने हैंड रेज किया 2 ने विवेक ने भी हैंड किया मतलब मैं इतना डरावना हूँ दाढ़ी उड़ी इतना बड़ा पाल रखा अभी लॉकडाउन का इम्पैक्ट तो मेरा चेहरा देख के ही डर गया बताओ मैं मास्क लगा के पढ़ाऊंगा मास्क लगाऊंगा बताओ कौन सा हीरो फेवरेट है उसी का मास्क लगाऊंगा उसके बाद उसी मास्क पे पढ़ेंगे ल सौरभलाई मैले अनम्युट गरे सौरभ भन्नुस् त सर त ओपनिङ स्टकको दिएछ नि त्यो हामीले युज गर्न पर्दैन र प्रब्लम नम्बर 3 मा ओपनिङ स्टकको दिएको छ किन युज गर्नु पर्दैन पर्छ नि फेब्रुअरी महिनामा ओपनिङको स्टक यति थियो तर तल मेथड जुन लेखिया छ नि एभरेज मेथड लेखेको छ त्यसैले प्रोसेस अकाउन्ट बनाउने बेलामा त ओपनिङ स्टक पक्का लेख्छौं तर डिग्री अफ कम्प्लिटनेस इग्नोर गर्दिन्छौं एभरेज मेथडमा हामीले के गर्थ्यौं फर्स्ट 3 स्टेटमेन्ट बनाउँदाखेरि एज इफ ती एक्सपेन्सेसहरु सबै करेन्ट पिरियडमै इन्कर भएको जस्तो मान्थ्यौ अब तपाईलाई डाउट यो होला सर 4000 युनिट छ त्यसको त्यो 4000 युनिटको कस्टको ब्रेकडाउन त्यो पनि तल दिएको छ नि माथि जुन युनिट इन प्रोसेस अन 1 फेब्रुअरी 4000 थियो त्यसको कस्टको डिटेल तल छ नि मटेरियल 6000 छ लेबर 1000 छ ओभरहेड 1000 टोटलमा 8000 छ यसको डिग्री अफ कम्प्लिटनेस माथि लेखेको छ मटेरियल 100% र 25% लेबर र 25% ओभरहेड लेखेको छ तर मेथड तल एभरेज मेथड भनिदिएको हुनाले हामी त्यो डिग्री अफ कम्प्लिटनेसलाई इग्नोर गरिकन एज इफ त्यो सबै एक्सपेन्सेसहरु करेन्ट पिरियडकै एक्सपेन्सेसमा जोडेर र त्यो करेन्ट पिरियडबाट नै बनेको जस्तो ट्रिट गरेर हामी पहिला 3 वटा स्टेटमेन्ट बनाउँछौं बनाइसकेपछि टोटल कस्ट इन्क्लुडिङ ओपनिङ को 8000 को जब तपाईले सबैमा आइडेन्टिफाई गरिसक्नुभयो कुनको कति ट्रान्सफर हुन्छ भनेर त्यसपछि त सजिलो भइहाल्यो नि अब प्रोसेस अकाउन्ट बनाउनुस् फ्रेश तरिकाले ओपनिङ को भ्यालु लेख्नुस् नयाँ मटेरियल लेख्नुस् नयाँ लेबर लेख्नुस् नयाँ ओभरहेड लेख्नुस् र त्यसको अर्को साइडमा गएर जति जति भ्यालु स्टेटमेन्ट 3 मा पाउनु भयो त्यति त्यति भ्यालु रिफ्लेक्ट गरिदिनुस् यस्तो क्वेशन त हामीले गरेछौं त अरु क्वेशनहरु भन्दा पनि सजिलो छ यो जवाफ एभरेज मेथड त गर्नु भएको छ नि तपाई राम्ररी बुझ्नु भएको छ नि हजुर सर हो त्यसमा मैले नोट लेखाएको थिए यदि एभरेज मेथडबाट गर्नु पर्ने भयो भने क्वेशनमा we shall not be considering degree of completeness given for opening stock for first 3 statements then यदि त्यो कन्सिडर गरेन भने अर्को के उपाय गर्नु पर्यो कि त्यो ओपनिङ को अगेन्स्ट जुन भ्यालुहरु दिएको छ कस्टहरु दिएको छ त्यसलाई मान्दिनु पर्यो एज करेन्ट पिरियड न्यू इन्ट्रोडक्सन यस अब गर्न सक्नुहुन्छ यस सर ओके वेरी गुड र अर्को चाहिँ विवेक मिश्रा थियो उसले अपने आप हाथ नीचे कर लिया बताओ भाई तुम्हारा नाम मुझे पता है हाँ भाई बुरा लगा इरफान खान का न्यूज सुन के ओके विवेक मिश्राले भनिरहेछ सर त्यही ओपनिङ स्टककै प्रब्लम थियो बुझ्यो त्यसैले ह्यान्ड रेज गराएको थियो डाउन गरिहाले भेरी गुड ल अब अरु कसैको ह्यान्ड मैले रेज गरेको पाइन अब म क्वेशन नम्बर 4 तिर मुभ गरे
क्वेशन नंबर 4 मा डाउट हुनेहरुको क्वेशन भन्नुस् त ह्यान्ड रेज गर्नुस् यस one person has raised hands अरु पनि छन् भने प्लिज और भी है कोई एक ही है अभी तक दो आ गया विवेक भी है मंकी किंग भी है बानर राज भी है और विवेक भी है अभी विवेक का ही पहले अनम्यूट करते हैं लास्ट टाइम भी उसने कुछ बोलने का मौका नहीं मिला अभी पहले विवेक से शुरू करते हैं ओके किधर गया यार अनम्यूट करने के बाद हाँ विवेक यू आर ऑन अनम्यूट यस प्लीज सर कुछ नहीं समझ में नहीं आया एक बार समझा दीजिए कल क्लास में नहीं थे क्या हम वाईफाई नेट नहीं था हमारा कुछ नहीं समझ पाए हम एक आपने तो क्वेश्चन ही नहीं समझा ओके वेरी गुड आपके लिए क्वेश्चन पूरा डिटेल में पढ़ना है ठीक है अभी हम आपको समझाते हैं अब अर्को दुई जना को डाउट के छ पहिला त्यो पनि बुझौं त्यसपछि एकैचोटी क्वेशन तिर लागौंला ल शीतलाले सेकेन्ड ह्यान्ड रेज गरेको थियो शीतला व्हाट इज योर डाउट आई एम जस्ट पुटिङ अन युर अन म्युट या शीतला व्हाट त्यो तीन खालको मटेरियल छ नि त्यसको एभरेज निकालेर त्यो मटेरियल कस्टमा निकाल्दा हुन्छ तीन खालको मटेरियल प्रोसेस 2 मा प्रोसेस 1 बाट आयो एउटा अर्को मटेरियल सी अर्को मटेरियल डी अनि त्यो तीनटाको चाहिँ एभरेज कस्ट निकालेर अनि त्यहीमा चाहिँ मल्टिप्लाई गरेर कस्ट निकाल्दा हुन्छ त्यो गर्नु जरुरी पर्छ र हामीसँग एकातिर युनिट छ अर्कोतिर सबैको टोटल अमाउन्ट लेख्नु त छ नि मानौ एक्जाम्पल को लागि प्रोसेस 1 बाट आएको कस्ट थियो जुन इभेन्चुअली जुन भ्यालु तपाईले एराइभ गर्नुभयो त्यो कस्ट ट्रान्सफर गरेर ल्याए यहाँ त्यसमा फेरि मटेरियल थपे मटेरियल थप्दाखेरि तीन थरीको मटेरियल थप्यो मटेरियल सी पनि थप्यो मटेरियल डी पनि थप्यो र फ्लेभरिङ इसेन्स पनि थप्यो यो तीन थरीको मटेरियल थप्दाखेरि कति कस्ट लाग्यो त्यसलाई बरु एउटा लाइन बनाउन सक्नुहुन्छ तपाई किनभने डिग्री अफ कम्प्लिटनेसमा इसेन्स पनि त्यहीबाट गर्ने हो इसेन्सलाई पनि त्यसमा जोड दिनुस् त्यहाँसम्म गर्न सक्नुहुन्छ अनि तलपट्टि नर्मल लस घटाउने हैन यस यस नर्मल लस चाहिँ घटाउने यसमा डिग्री अफ कम्प्लिटनेस लेख्दाखेरि यसले मटेरियल एज अ होल भनिरहेछ 100% कम्प्लिट र 50% लेबर र ओभरहेड्स को लागि भनिरहेछ त्यसमा यदि यो भनेको हैन यसमा मटेरियल सी चाहिँ 100% कम्प्लिट भएको छ तर मटेरियल डी मात्रै 50-80% कम्प्लिट भएको छ त्यो भनेको भए त्यसले हामी सेपरेट लाइन आइटम राख्नु पर्यो बुझ्नुभयो यस सर क्लोजिङ डब्ल्युआईपी को लागि had this been saying like individually some one type of material 100% complete and another type of material not 100% complete then separate line item would make a sense अहिले एउटै लाइन सबैको कम्प्लिटनेस सेम नै भएको हुनाले त्यसलाई सबैलाई एउटै लाइन बनाएर मटेरियल्स लेखेर तीनटै मटेरियलको टोटल कस्ट एकैचोटी लेख्न सक्नुहुन्छ र यसको वेट पनि एकैचोटी लेख्न सक्नुहुन्छ क्लियर यस सर ओके थ्यांक यू अब शीतला अनम्यूट नाउ मनीष ए मनीष Sir, the overhead of 3200 incurred by the two processes to be absorbed on the basis of mixing labor hours भनेछ नि त्यो चाहिँ कहाँ राख्ने त्यसलाई पनि प्रोसेसकै कस्टको रूपमा कन्सिडर गर्ने तर प्रोसेस 1 मा कति प्रोसेस 2 मा कति छुट्याएर दिएको छैन रादर यसले भनिरहेछ कि टोटल दुवैलाई मिलाएर 3200 छ तर यसलाई बाँड्दिनुस् मिक्सिङ लेबर आवरको रेशियो मतलब माथि दिएको छ नि मिक्सिङ लेबर आवर 430 घण्टा र 370 घण्टा यतै रेशियो बाँड्दिनु हो हजुर थ्यांक यू सर ओके त्यही थियो मनीष को अनम्यूट किया जाए बानर राज सर मैले अहिले त्यही भनेको के त्यही 3200 को भयो ओके हजुर सर ओके सो अब एक जना को डाउट रह्यो विवेक मिश्रा को तो डाउट के थियो भने त्यो क्वेशन बुझ्नु चाहिरहनु भएको छ सो प्लिज है हैव अ पेशेन्स फर अ फ्रेन्ड अरूलाई थाहा भए पनि अलिकता पेशेन्स राख्नुस् म विवेकलाई क्वेशन एक्सप्लेन गर्दिए
ल विवेक यही क्वेशन पढ्नुस् एकचोटी। क्वेशनमा के भनेको छ, a company within food industry mixes powered ingredients in 2 different process to produce a product. तो दुईटा डिफरेंट प्रोसेसमा मेटेरियलहरुलाई प्रोसेस गरेपछि मात्र एउटा प्रोडक्ट तयार हुन्छ। प्रोसेस 1 को आउटपुट प्रोसेस 2 मा ट्रान्सफर हुन्छ र प्रोसेस 2 बाट त्यो प्याकिङ डिपार्टमेन्टमा ट्रान्सफर हुन्छ। इन्फर्मेसन दिएको छ जसको बेसिसमा तपाईलाई प्रोसेस 1 को अकाउन्ट, प्रोसेस 2 को अकाउन्ट, नर्मल लस अकाउन्ट, प्याकिङ डिपार्टमेन्टको अकाउन्ट गर्नु छ, सबै रेकर्डहरु ट्रान्ज्याक्सन गर्नु छ। प्रोसेस 1 मा लेखेको छ दुई थरीको मेटेरियल युज गर्यो, मेटेरियल ए र मेटेरियल बी, 6000 किलो र 10000 किलो, 50 पैसा र 1 रुपैयाँ को दरले। सो मेटेरियल को कुरा गर्ने हो भने 10000 किलोग्राम मेटेरियल युज भएको छ, त्यसको कस्ट हेर्नुहुन्छ भने 50 पैसा 6000 किलोग्राम भनेपछि 3000 रुपैयाँ, अर्कोतिर 4000, 7000 रुपैयाँमा हेर्ने हो भने 10000 किलोग्राम मेटेरियल युज भएको छ। मिक्सिङ लेबर हेर्ने हो भने त्यो लेबरहरु यसमा काम गरेको छ 430 घण्टा 2 रुपैयाँ पर आवर को दरले 860 रुपैयाँ लेबरमा खर्च गरेको छ। तल लेखेको थियो ओभरहेड पनि, अहिले भर्खरै जुन दुई जनाको डाउट थियो नि सर 3200 लाई कसरी बाँट्ने, यो 3200 लाई पनि यो जुन 3200 दिएको छ यो 3200 को पनि 430 र 370 को रेशियोमा बाँट्नु पर्यो। सो यो 3200 लाई त्यो रेशियोमा बाँड्दाखेरि प्रोसेस 1 मै कति 1600 कति 1720 रुपैयाँ चाहिँ ओभरहेड को पनि आउने भयो। सो तीनवटा कस्ट एलिमेन्ट भयो यसको। मेटेरियल 10000 किलोग्राम 7000 रुपैयाँ, लेबर 860 रुपैयाँ अनि ओभरहेड 1720 रुपैयाँ। 1720 कसरी आयो, 3200 लाई 430 र 370 को रेशियोमा बाँटेर आयो है। नर्मल लस 5% अफ द इनपुट। सो 10000 को 5% 1000 किलोग्राम र त्यसबाट 16 पैसाको दरले निस्किन्छ रे त। अनि 16 पैसाको दरले कति रुपैयाँ आउँछ, 10000 को 5% मतलब 500 किलोग्राम को 16 पैसाको दरले जति रुपैयाँ आउँछ त्यो नर्मल लस को रिकभरी को अगेन्स्ट देखाउनुहुन्छ। आउटपुट यहाँ 9200 आयो र कुनै ओपनिङ र क्लोजिङमा स्टक छैन। यसको मतलब 10000 बाट 500 मेरो लस हुन्छ भनेर सोचेको थिए, 9500 एक्सपेक्टेड आउटपुट थियो तर एक्चुअल आउटपुट 9200 आयो, मतलब 300 इज एबनर्मल लस है। यसरी यो स्टेटमेन्ट बनाउनु हुन्छ। तर प्रोसेस 1 मा सिन्स क्लोजिङ डब्ल्युआईपी ओपनिङ डब्ल्युआईपी केही नभनेको हुनाले दिस क्वेशन विल बी as if we did a questions in phase 1 जहाँ ओपनिङ क्लोजिङ स्टकहरु डब्ल्युआईपी को फर्ममा नभएको सिचुएसन जुन गरेका थियौ त्यसरी यो क्वेशनलाई गर्न सकियो है। तर प्रोसेस 2 मा हेर्दाखेरि प्रोसेस 1 बाट आएको 9200 किलोग्राम, त्यसमा मेटेरियल फेरि 10800 किलोग्राम थप्याछ सी र डी मिलाएर, र सी र डी को कति रेटमा मिलाएर गरेका छ, यस यस ये है। प्रोसेस 1 को लागि हेर्नुस् है, जब डब्ल्युआईपी छदै छैन कुनै प्रोसेसमा तो तीनवटा स्टेटमेन्ट त बनाउनु पर्दैन नि। त्यसको लागि कसरी बनाउनु हुन्छ तीनवटा स्टेटमेन्ट भन्नुस् त, जरुरी नै छैन। बनाएपछि पनि के डिग्री अफ कम्प्लिटनेस छैन, केही छैन त त्यो बनाउनु भनेको त टाइम वेस्ट गर्नु हो। त्यसैले प्रोसेस 1 मा देयर इज नो नीड फर गोइङ फर दोज 3 स्टेटमेन्ट्स। सीधा प्रोसेस 1 अकाउन्ट बनाउनु, त्यसैको तल कस्ट अब्लिक कस्ट पर युनिट निकाल्नुस्। टोटल कस्ट 7000 प्लस 860 प्लस 1720 माइनस 80 रुपैयाँ शायद हुन्छ त्यो डिस्पोज अफ गरेपछि, डिवाइडेड बाइ 9200 सरी 9500 कस्ट पॉइंट निस्कियो है। त्यसको बेसिसमा तपाई नर्मल लसमा अमाउन्ट आइडेन्टिफाई गरेर ट्रान्सफर गरिदिनुस् र जुन अर्को प्रोसेसमा ट्रान्सफर भइरहेछ त्यसको कस्ट निकाल्नुस्। प्रोसेस 2 को कुरा गर्नुहुन्छ भने प्रोसेस 1 बाट आएको एउटा कस्ट छ है। प्रोसेस 1 बाट आएको एउटा कस्ट छ, आफूले थपेको एउटा मेटेरियलहरु छन्, आफूले थपेको मेटेरियल 10800 किलोग्राम को सबैको कस्ट जोडेर एकैचोटी लेखिदिन सक्नुहुन्छ, या तीनवटै लाइन आइटममा लेख्नु भयो भने पनि स्टेटमेन्टहरु बनाउँदाखेरि त्यसलाई एउटै लाइन बनाएर एकैचोटी पनि गर्न सक्नुहुन्छ, टुक्र्याएर पनि गर्न सक्नुहुन्छ। डजन्ट मेक अ डिफरेन्स। सजिलो गर्नको लागि तपाईलाई जसरी लाग्छ त्यसरी गर्नुस्, मात्रै त्यसलाई कम्बाइन गरेर 3 स्टेटमेन्ट बनाउनु भन्दा बच्नको लागि हामी त्यो सिचुएसन्स मात्रै हेरिराख्नु पर्छ कि इन्डिभिजुअली डिग्री अफ कम्प्लिटनेस फरक त छैन। सबै मेटेरियलको डिग्री अफ कम्प्लिटनेस सेम भएको खण्डमा त इट्स बेटर सबैलाई मैले कम्बाइन गरेर एउटै लाइन बनाइदिए है। तो मेटेरियल सी र मेटेरियल डी को कस्ट हेर्नुहुन्छ भने त्यो दिएको छ। फ्लेभरिङ एसेन्स पनि त्यो मेटेरियलकै कस्ट हो, त्यसैमा जोड दिनुस्। मिक्सिङ लेबर यहाँ 370 × 2 740 भयो।
यसमा पनि यो जुन तल दिएको ओभरहेड थियो 3200 रुपैयाँ वाला, त्यो ओभरहेड यहाँमा पनि ट्रान्सफर भएर आयो। 3200 मध्ये कति हुन्छ यहाँ 1440, वहाँ 1700 सरी त्यहाँ 1720 थियो भने 1480 होला यहाँ हैन, कति हुन्छ हो 1480 हुन्छ राइट। सो ओभरहेड 1480, लेबर को 740, मेटेरियल को कस्ट, प्रोसेस 1 बाट आएको कस्ट, यो सबै इन्कर गरेर प्रोसेस 2 को स्टेटमेन्ट बनाउनुस्, अकाउन्ट बनाउनुस्। त्यसमा नर्मल वेस्ट चाहिँ 5% अफ वेट इनपुट। अब हेर्नुस् यसमा टोटल वेट इनपुट कति थियो त 9200 प्रोसेस 1 बाट आएको थियो, 10800 ले आफू पनि थप्या छ, टोटल 20000 किलो थियो नि, त्यसको 5% मतलब 1000 किलो के छ नर्मल लस छ र यसको रिकभरी के हुन्छ 0 रुपैयाँ हुन्छ। तर आउटपुट 18000 मात्रै आयो। यसको मतलब टोटल 20000 मा 1000 नर्मल लस भएपछि 19000 आउनु पर्ने ठाउँमा 18000 आउटपुट आयो। सँगसँगै उसले के भनिरहेछ, त्यो रिमेनिङ 1000 जुन छ त्यो प्रोसेसको एन्डमा क्लोजिङ स्टकमा छ। ओपनिङमा थिएन प्रोसेस डब्ल्युआइपी तर क्लोजिङमा डब्ल्युआइपी छ र यो यसमा के लेखेको छ, एस्टिमेटेड टु बी ओन्ली 50% कम्प्लिट सो फार एज लेबर एन्ड ओभरहेड वर कन्सर्न। यसको मतलब मटेरियलहरु सबै 100% कम्प्लिट छ, लेबर ओभरहेड मात्रै 50% कम्प्लिट छ है। यसको बेसिसमा अब यहाँ सिन्स डब्ल्युआइपी भएको हुनाले यहाँ तपाई सबै स्टेटमेन्ट बनाउनुस्, डिग्री अफ इक्विभलेन्ट युनिट्स निकाल्नुस्, अरु दुईटा स्टेटमेन्ट बनाउनुस्, त्यसपछि प्रोसेस अकाउन्ट बनाउनुस्। जुन क्वेशनमा दुईटा प्रोसेस भन्या हुन्छ तर एउटा प्रोसेसमा मात्रै क्लोजिङ डब्ल्युआइपी दिरा हुन्छ, त्यहाँ फेरि सबै फेरि प्रोसेस 1 को लागि अनावश्यक तपाई त्यो तीनवटा स्टेटमेन्ट नबनाउनु होला। बनाउनको लागि भनौं न मेटेरियल नै तपाईसँग छैन, डिटेल नै तपाईसँग छैन है। क्लियर? ओके ग्रेट। ल एकजना भाइले चाहिँ फेरि ह्यान्ड रेज गर्यो, अब गल्तीले गरेको छ कि हैन? भन्नुस् बानरराज। सर हजुर प्रोसेस 1 को चाहिँ डाइरेक्ट बनाइदियो हैन, अनि प्रोसेस 2 को लागि चाहिँ स्टेटमेन्ट अफ त्यो उ कस्ट पर युनिट सबै निकालेर लास्टमा प्रोसेस युनिट उ बनाइदियो हैन? हजुर यस यस त्यही त म भनिरहेको थिएँ। मैले पनि भनेको त्यही थियो जुन तपाईले भनिरहनु भएको थियो है। ओके सो प्रब्लम नम्बर 4 all done. Okay great. Now question arises for problem number 5. Problem number 5 hand raise गर्नुस् त। प्रब्लम नम्बर 5 मा डाउट हुने साथीहरु ह्यान्ड रेज गर्नुस् त। गब्बर सिंह ने हैंड रेज किया। कितने आदमी थे? ठाकुर तेरा हाथ मुझे दे दो ठाकुर। गब्बरले मात्रै हैंड रेज गर्यो क्वेश्चन नंबर 5 में और सबैले एकदम ऑनेस्टली के साथ बैठा हुआ है। इसका मतलब और लोगों को डाउट नहीं है। कुछ लोग तो ऐसे भी होते हैं नॉर्मली, कुछ लोग ऐसे होते हैं कि यार अगर किसी एक का हैंड रेज हो गया ना तो वह चुप रह जाओ, वो तो पूछ ही लेगा ना, फिर बता ही देंगे, समस्या समाधान हो गया। क्यों अपने आप को अब फेरि स्मारिकाले हैंड रेज गरे थियो। अब स्मारिका हैज डाउट थिएन, गल्तीले हैंड रेज भएको थियो। ओके चलो जी गब्बर सिंह से बात करते हैं। वैसे मंकी किङ पनि ह्यान्ड रेज गर्यो थियो। यसो हेर्दाखेरि एकछिनको लागि त्यसपछि रेज गरेको ह्यान्ड डाउन गरिहाल्यो। लेकिन गब्बर सिंह जो है ना, नाम ही गब्बर सिंह है, थोड़ा अडिग है वो, अभी तक पेशेंस के साथ रुका हुआ है। यस गब्बर भाई। सर त्यो त्यसको प्रॉफिटको आन्सर 168950 हो। लास्ट वाला स्टेप को सर फिनिश स्टक को आन्सर तपाईले हेर्नु पर्ने छ मात्रै। हजुर सर यत्रो गरे अनि अब आन्सरै मिलेन भने त मजा आएन नि त। अच्छा मजे लेने के लिए सोच रहे हो तुम, मजा लेना चाहिए तुमको। एग्जामिनेशन में कैसे तुमको कॉन्फिडेंस आता है? आंसर दिया होता है एग्जामिनेशन में?
सो एउटा क्वेसन गरेर त के कन्फिडेन्स हुन्छ त नि हैन एउटा मात्रै गर्नुभयो यति क्वेसन गर्नुभयो गर्नु भएन तर पनि एनीवे क्वेशन्सहरु गर्दाखेरि डोन्ट वरी अबाउट आन्सर्स तर त्यो कन्फिडेन्स आउनु पर्यो आफूमा कि हामीले गरेको क्वेशन्सहरुको सही हो छ भनेको कन्फिडेन्स आउनु पर्यो अफ कोर्स मैले सोलुसन्स तपाईलाई दिन्छु है मैले स्क्रिन शेयर गरेँ क्या लिखा दो सॉल्यूशन दिनू है सर ऑफ कोर्स देंगे सर देंगे डोंट वरी सॉल्यूशन जो बना हुआ है तो किसके लिए बनाया है मैंने अपने लिए तो नहीं बनाया है ना आप सबको लिए ही बनाया है सॉल्यूशन भी तो जब बनाया आपके लिए तो आपको मिलेगा ना टेंशन लेने की बात नहीं देखो है ला जो हेर्नुस् है यही आन्सर थियो गब्बर तपाईँले निकालेको ओके गब्बरले मिलेन गुरु 60,000 मिल्यो तर टोटल प्रॉफिट मिलेन भनिरहेछ ओके ल प्रोसेस फिनिश स्टोर को 60,000 मिल्यो भने क्लोजिङ स्टक को पनि यही भ्यालु आयो होला तपाईलाई 9,802 के आएन क्लोजिङ स्टक को अनरियलाइज प्रॉफिट यति नै आथ्यो 9,802 नो ओके तपाई यही मिस्टेक गर्नुभयो ल प्रोसेस 2 अकाउन्ट मा भन्नुस् त प्रोसेस 2 अकाउन्ट मा कति आको थियो अनरियलाइज प्रॉफिट प्रोसेस 2 मा अनरियलाइज प्रॉफिट कति आको थियो 4,035 आको थियो 4035 आको थियो अनरियलाइज प्रॉफिट यस ओके र यहाँ कंसोलिडेट प्रॉफिट 1,14,352 थियो यो पनि थियो यसको थर्ड स्टेप मा गएर गल्ती गर्नु भएको छ पहिला प्रोसेस 1 को पनि एकचोटीमा हेर्लियौ जब प्रोसेस यो एक्युमुलेटेड प्रॉफिट 1,14,000 छ भने यसको मतलब 1 सही गर्नु भयो होला अब फिनिश्ड स्टोर कै कुरा गरौँ ओपनिङ मा 20,000 6,534 33,466 क्वेशनले बनाएको थियो है प्रोसेस 2 बाट आएको यो स्टक 3,50,000 भ्यालु को जसमा कस्ट 2,35,000 छ र प्रॉफिट 1,14,000 छ मनी शंकरले भन्यो मिल्यो म अहिले गब्बरसँग कुरा गरिरहेछु जब गब्बर और जय के बीच में बात हो रहा हो तो बीच में नहीं आना है गब्बर जय बिरु ल फिनिश स्टक में हेर्नुस् 20,000 13,466 6,534 प्रिभियस प्रोसेस बाट ट्रान्सफर भएको 3,50,000 जसमा कस्ट थियो 2,35,000 प्रॉफिट थियो 1,14,000 सो करस्पोन्डिङ भ्यालु भयो 3,70,000 249 21 886 यही रेशियोमा मसँग भएको 30,000 को क्लोजिङ स्टक को भ्यालुएसन गर्नु पर्यो तल हेर्नुस् 2,26,613 भयो सर ओके ग्रेट अब तपाईहरुलाई कसैलाई डाउट होला सर यसलाई चाहिँ डिपार्टमेन्टलमा गरेको रेशियोबाट त्यो फटाफट गर्न सक्नुहुन्छ ट्राई गर्नुस् ल अब देखो गब्बर ने बोल दिया हो गया तो फिर तो आगे बढ़ना चाहिए ना टाइम क्यों वेस्ट करना वेरी गुड ल अब हेर्नुस् है टुडे ले सोधिरहेछ सेल्स प्राइस र इनभॉइस प्राइस को डिफरेन्स व्हाट वाज दैट भाई क्वेशन मा तपाईको डाउट हो यो तपाईले गब्बरलाई हेल्प गरिरहनु भएको छ was that your doubt or you are trying to help Gabbar doubt
ओके, आबिद को अनम्यूट करना है। आज को अनम्यूट करेंगे और कल को म्यूट करेंगे। आज कहाँ हो भाई? हाँ मिल गए आज। आज को किया अनम्यूट, लेकिन अभी तक हुआ नहीं। जिद्दी है आज, लॉकडाउन में बैठा हुआ है ना आज। हाँ आज बनवा के बनना हम जानना चाह रहे थे सर, जानना क्या चाह रहे थे सर? वो दोनों वर्ड के डिफरेंस। अच्छा, इस क्वेश्चन में कहीं पे लिखा था जो आपको या ऐसे ही पूछ रहे हो? ऐसे ही पूछ रहे हैं सर। अच्छा ऐसे ही पूछ रहे हो, ऐसे ही पूछ रहे हो तो तुमने बोला सेल्स प्राइस र इनवॉइस प्राइस को डिफरेंस। भेरी गुड। हाँ तपाईले कन्साइनमेन्ट एकाउन्टिङ पढ्नु भएको थियो होला क्याप 1 मा। लेभल प्राइस, इनवॉइस प्राइस, सेल्स प्राइस। हाँ पढ्नु भएको थियो कि थिएन? टुडे आफूलाई फेरि म्युट गरिहाल्यो। इनवॉइस प्राइस बेसिकली अब नर्मली यसको टर्मिनोलोजी भनेको जब हामीले कुनै पनि डकुमेन्ट अरु कसैलाई पठाउँदाखेरि जुन प्राइसमा रेज गरे हुन्छ त्यो इनवॉइस, जुन प्राइसमा हामीले पठाइरहेको हुन्छ त्यो प्राइस, त्यो गुड्स, त्यस्ता प्राइसेसहरुलाई हामीले इनवॉइस प्राइस भन्छौं। तर सब्सिक्वेन्टली इनवॉइस प्राइसेसमा पनि के एडजस्टमेन्ट हुने छ भने, लाइक मैले इनवॉइस पठाइदिए र भने कि त्यो इनवॉइसमा तिमीले 10 दिन भित्रमा पेमेन्ट गर, त्यो इनवॉइस प्राइसमा म 10% यतिकै डिस्काउन्ट दिन्छु। यदि डिस्काउन्टको टर्मिनोलोजी जुन छ नि त्यो यदि इन्क्लुडेड छ त्यो सर्कमस्टान्सेसमा भने त्यो बेलामा इनवॉइस प्राइसेस र सेल प्राइस डिफरेन्स हुन्छ। अदरवाइज इन अल प्र्याक्टिकल रिजन जब हामीले सेल गर्छौं, सेल गरेपछि इनवॉइस काट्नु पर्छ है, सेल गरेपछि इनवॉइस काट्नु पर्छ। त्यसैले सेल गरेपछि, सेल भनेको त्यो सर्कमस्टान्सेस जहाँ एउटा बायर र सेलरले यो सर्टेन क्वान्टिटी अफ गुड्स को लागि सर्टेन प्राइसमा किन्ने र बेच्ने कन्सेन्सस या सहमति दिएको हुन्छ, त्यो बेलामा सेल एक्जिस्ट हुन्छ। सेल भनेको एउटा एग्रीमेन्ट हो जो इस्टाब्लिश तब मात्रै हुन्छ जब दुईटा पार्टी, बायर र सेलर, and these two party agrees to buy or agrees to sell for certain number of quantity at certain agreed price, then it becomes sale. सेल भइसकेपछि त्यो सेलको ट्रान्जेक्सनलाई लेजिटिमेट गर्नको लागि सेलरले एउटा डकुमेन्ट दिनु पर्यो। त्यो डकुमेन्टलाई हामी इनवॉइस भन्छौं है, कतिपयले त्यसलाई बिल भन्छ। सो इनवॉइसमा लेखेको प्राइस must be equal to the price at which both the party have agreed to. Hence, invoice price and sales price are the same. However, questions haru dine बेलामा या यतिकै बुझाउने बेलामा कहिले काहीँ हैन इनवॉइस प्राइस को 10% is the selling price. मतलब उले के गर्यो, इनवॉइस पहिलादेखि नै छपाएर राखेको थियो, इनवॉइस पहिलादेखि नै प्रिन्ट गरेर राखेको थियो। मेरो इनवॉइस 1000 रुपैयाँको छ, तर उले अफर चलाइदियो कि म 10% डिस्काउन्टमा बेच्छु। त्यो बेलामा उले के गर्छ, त्यही इनवॉइसमा 10% डिस्काउन्टको स्टाम्प लगाइदिन्छ र त्यही इनवॉइस एज इट इज बेचिदिन्छ। नयाँ सेलिङ प्राइसको नयाँ इनवॉइस काट्ने गर्दैन। त्यो सिचुएसनहरुमा इनवॉइस प्राइसमा डिस्काउन्ट माइनस गरेर तब सेल प्राइस एग्री भइरा होला। तपाईले कतिपय चोटी मिनी शोमा जानुभयो होला, अर्को कुनै स्टोरमा जानुभयो होला जहाँ डिस्काउन्ट अफरहरु चलिरा हुन्छ। डिस्काउन्ट अफरहरु चल्दाखेरि त्यो कपडामा, त्यो सामानमा लेबल गरेको जुन प्राइस हुन्छ नि, त्यो सबै प्राइस सेम रहन्छ, त्यो प्राइस घटाउँदैन। तर काउन्टरमा जाने बेलामा काउन्टरसँग दुईटा अप्सन छ कि त्यही प्राइसको बिल निकालेर त्यसमा ठप्पा डिस्काउन्टको लगाएर एज इट इज इनवॉइस दिइहाल्ने। तर उनीहरूले के गर्छ, इनवॉइस नयाँ प्रिन्ट गर्छ। नयाँ प्रिन्ट गर्ने बेलामा त्यो इनवॉइसमा ट्यागमा लागेको प्राइस पनि बिलमा मेन्सन गर्छ र माइनस डिस्काउन्ट पनि मेन्सन गरेर अनि साइडमा अर्को अमाउन्ट लेख्या हुन्छ। त्यो ट्यागको प्राइस, लेबलमा लागेको प्राइस minus discount becomes selling price, and an invoice is being raised for that selling price. However, on the invoice they include every information, label price kati cha, discount kati offer garyo, and hence selling price kati cha. Clear भयो today? Okay,
तो तुमने पूछा क्या, मैंने बहुत चीज बता दिया तुमको, कोई बात नहीं, धन्यवाद। अब आगे बढ़ा जाए फिर, कैन वी प्रोसीड टू नेक्स्ट चैप्टर नाउ देन, इफ देयर इज नो डाउट लेफ्ट। गरम त्यसो भए सुरु किया जाए। यस, ओके, भेरी गुड। ल अब अर्को च्याप्टर यसैसँग अलि मिल्दो जुल्दो छ। मिल्दो जुल्दो इन द मिन्स हामीले प्रोसेस गर्यौं, एउटा प्रोसेस हामीले इनिशिएट गर्यौं र यो प्रोसेसमा हामीले डिफरेंट इकोनोमिक रिसोर्सेसहरु इन्ट्रोड्युस गर्यौं, हामीले इनपुट गर्यौं है। तर यो प्रोसेसबाट ल विद्या महर्जन हैज वन क्वेशन भनेपछि आई मस्ट बी फर्स्ट पुटिङ हर इन अनम्यूट। ओके जी, यस विद्या। सर त्यो 5C मा हैन स्टक भ्यालुएसन फर ब्यालेन्स शीट पर्पज भनेछ, त्यो अरु के गर्नुपर्छ? त्यही जुन स्टक को भ्यालु तपाईले निकाल्नु भएको छ नि ब्यालेन्स शीटमा लग्नको लागि, त्यो जुन कस्ट वाला जोडेर कि हो, त्यो कस्ट वाला जुन कलममा जुन अमाउन्ट छ नि त्यो अमाउन्ट मात्रै ब्यालेन्स शीटमा जान्छ। ग्रस अमाउन्ट पनि दिएको छ, त्यसबाट हामी प्रॉफिट छुट्यायौं। ब्यालेन्स शीट बनायो भने हामीले क्लोजिङ स्टक लेख्दाखेरि के भ्यालु गर्छौं, त्यही जुन कस्टमा लेखेको छ ए मा, बी मा या 1 मा, 2 मा, फिनिश स्टकमा, त्यो कस्ट वाला पोर्सन नै ब्यालेन्स शीटमा हामी देखाउँछौं। त्यो त अलरेडी तपाईले प्रोसेस अकाउन्ट बनाउँदाखेरि क्याल्कुलेट गर्नु नै भएको छ। त्यो क्याल्कुलेसनलाई चाहिँ वर्किङ नोटमै गर्नुभयो होला, त्यो वर्किङ नोट विल बिकम पार्ट अफ दिस रिक्वायरमेन्ट। यस, okay, let's come back again. So whatever economic resources we have been introducing, consuming for one process, they all are the cost incurred for this process. Now अहिलेसम्म हामीले पढ्दाखेरि यसको आउटपुट निस्किँदाखेरि एकै थरीको प्रोडक्ट आउटपुटको रूपमा निस्किन्थ्यो, सिंगल टाइपको प्रोडक्ट आउटपुटको रूपमा निस्किन्थ्यो, राइट? तर मानौ यस्तो प्रोसेस छ यसमा दुई थरीको प्रोडक्ट निस्किरहेछ, प्रोडक्ट ए र प्रोडक्ट बी। यो जोइन्ट प्रोसेस थियो, एउटै प्रोसेस थियो। यो प्रोसेसमा हामीले इकोनोमिक रिसोर्सेसहरु युटिलाइज गर्यौं, कन्ज्युम गर्यौं, तर यसबाट आउटपुट दुई थरीको निस्क्यो। त्यो दुईटा आउटपुट इन्टेन्सनली हामीले प्रोड्युस गरेका छौं र कहिलेकाहीँ त्यो दुईटा आउटपुट मध्ये एउटा अनइन्टेन्सनल हुन्छ र त्यो आउटपुट प्रोड्युस गर्ने हाम्रो डिजायर हुँदैन। भनौं डिजायर भन्दाखेरि त्यही आउटपुट त्यो अर्को पनि आउटपुट प्रोड्युस गर्नको लागि हामीले त्यो प्रोसेस गरे हुँदैन। मानौ एक्जाम्पलको लागि लिने हो भने सुगर मिलमा हाम्रो इन्टेन्सन चीनी बनाउने हुन्छ, तर चीनी के साथ साथ मोलासिस भी तो निकलता है ना, तो मोलासिस के लिए तो चीनी मिल नहीं लगाया हुआ है ना। त्यत्रो ठुलो चीनी मिलमा करोडौंको लगानी गरेर मोलासिस प्रोड्युस गर्नको लागि त चीनी मिल बनाएको छैन नि, उसले चीनी बनाउनको लागि चीनी मिल सेटअप गरेको छ। उसले प्रोसेस गर्दाखेरि उसको ऑब्जेक्टिव के रहन्छ, चीनी प्रोड्युस गर्ने, तर along with that चीनी, that mill is also giving another product called molasses, है? तर कतिपय प्रोसेसमा मलाई मेरो इन्टेन्सनै नै रहन्छ कि यो प्रोसेसमा मैले इकोनोमिक एक्टिभिटी, प्रोसेसिङ एक्टिभिटीहरु गर्यो भने यसबाट दुईटा प्रोडक्ट पाउँछु, है? सो त्यसरी इन्टेन्सनली दुईटा प्रोडक्ट पाइरहेछ भने त्यसलाई हामीले जोइन्ट प्रोडक्ट 1, जोइन्ट प्रोडक्ट 2 भन्छौं, दुईटा जोइन्ट प्रोडक्ट पाए। तर यदि एउटा प्रोडक्ट हाम्रो इन्टेन्सनली थियो, अर्को प्रोसेस प्रोडक्ट हाम्रो मतलब एक्सपेक्टेड थिएन, तर पनि के गर्ने, प्रोसेसकै फिचर यस्तो छ, प्रोसेसको बिहेभियर यस्तो छ कि त्यो प्रोसेसमा तपाई यदि कुनै प्रोसेसिङ गर्नुभयो भने अर्को प्रोडक्ट पनि बाइ डिफल्ट निस्किन्छ, तर त्यो प्रोडक्टहरु तपाई इन्टेन्सनली प्रोड्युस गर्ने हिसाबले त्यो प्रोसेस गर्नुभएको थिएन। अब त्यस्तो प्रोडक्ट प्रोसेस आउटपुटहरु अफ कोर्स जसलाई मैले प्रोड्युस गरेकै थिएन तर पनि आयो भने त्यसको इकोनोमिक भ्यालु हेर्ने हुन्छ भने एकदम नेग्लिजिबल रहन्छ, एकदम कम भ्यालु रहन्छ। चीनी जुन रेटमा बिक्छ होला, मोलासिस त्यही रेटमा बिक्छ, बिक्दैन नि, एकदम मिनिमल भ्यालुमा बिक्छ। त्यसैले त्यस्तो प्रोडक्टहरुलाई हामीले जोइन्ट प्रोडक्ट नभनेर बाइ प्रोडक्ट भन्ने गर्छौं।
right? So joint product are those two outputs coming from the same joint process which were intended to be produced and have some economic values, right? But byproduct is that product which is coming out of a joint process, but that was not intended to be produced, but because of inherent nature of the process, that product also came into existence. However, those products have very minimal economic value. है क्लियर छ? चिनी मिलको मैले एक्जाम्पल लिए, त्यस्ता धेरै प्रोसेसिङको एक्जाम्पल हुन सक्छ है। मानौ एउटा प्रोसेस त हुन्छ, अब नेपालमा त छैन, इन्डियामा चाहिँ रिफाइनरीहरू छ है। सो क्रुड अयल उनीहरूले गल्फ कन्ट्रीबाट, रसियाबाट, यता कन्ट्रीजहरूबाट क्रुड अयल किन्छ। त्यो क्रुड अयललाई प्रोसेस गर्ने, यसैबाट थरी थरीको आउटपुटहरु निस्किन्छ। पेट्रोल पनि यसैबाट निस्किन्छ, डिजल पनि यसैबाट निस्किन्छ, किरोसिन पनि यसैबाट निस्किन्छ, तारकोल, तारकोल भनेको जुन रोड बनाउनको लागि हामी तारकोल लगाउँछौं नि, त्यो पनि यही प्रोसेसबाट निस्किन्छ है। अनि सबैको आफ्नो इकोनोमिक भ्यालु छ। एउटाको इकोनोमिक भ्यालु अर्कोको भ्यालु भन्दा फरक होला, that is ठीक छ, त्यतिसम्म एक्सेप्टेबल छ। तर प्रोसेसबाट त निस्किरहेछ चारवटा, पेट्रोल पनि, डिजल पनि, किरोसिन पनि, तारकोल पनि। अब यो प्रोसेसमा मैले कस्टहरु इन्कर गरे, सर्टेन कस्टहरु मैले यो प्रोसेसमा इन्कर गरे। अब यो कस्ट जुन मैले इन्कर गरे, मानौ मैले 50 लाख रुपैयाँ यो प्रोसेसमा इन्कर गरे एउटा पर्टिकुलर मन्थमा। 50 लाखमा यो क्रुड अयल पनि थियो, लेबर पनि थियो, ओभरहेड पनि थियो। यो 50 लाख रुपैयाँमा जुन मैले इन्कर गरेर आउटपुट निकालिरहेको छु, सर्टेन क्वान्टिटी डिजल पेट्रोलको निकालिरहेको छु, सर्टेन क्वान्टिटी डिजलको, सर्टेन क्वान्टिटी किरोसिनको, सर्टेन क्वान्टिटी तारकोलको निकालिरहेको छु। यो च्याप्टरले हामीलाई के सिकाउँछ, यी जुन कस्टहरु हामीले इन्कर गर्यौं त्यो कस्टलाई कसरी एलोकेट गर्ने, कति कस्ट पेट्रोलको टुवार्ड्समा लग्ने भने, कति कस्ट डिजलमा असाइन गर्ने, कति कस्ट किरोसिनमा असाइन गर्ने, अनि कति कस्ट तारकोलमा असाइन गर्ने। That is what we are going to learn from this chapter. गब्बरले भने सर प्रोपोर्शनेट एक्सपेक्टेड सेलिङ भ्यालु अनुसार गर्ने। ओके, अरु छन् है, लेख्नुस् त क्विकली। How will you suggest to allocate these costs? गब्बर को अनुसार सर पेट्रोल को एक्सपेक्टेड सेलिंग प्राइस, डीजल को एक्सपेक्टेड सेलिंग प्राइस, किरोसिन को एक्सपेक्टेड सेलिंग प्राइस, तारकोल को एक्सपेक्टेड सेलिंग प्राइस को रेशियोमा यो 50 लाख को कस्टलाई बाँड्दिने। त्यो पनि कहाँबाट पढ्नु भो? NAS2 मा लेखेको थियो सर, NAS2 बाट हामीले यसरी गर्ने भनेर पढेका थियौं। निहारिकाले स्माइल दिइरा छ, अच्छा जी ऐसा भी होता है क्या? NAS2 का चीज भी यूज हो जाता है कॉस्टिंग में, इसीलिए वो हंस भी रही है। सर पेट्रोल डिजल किरोसिन तारकोल मा कुन जोइन्ट प्रोडक्ट कुन र बाई कसरी छुट्याउने? अहिले मानु सबै बाई प्रोडक्ट भनेको very small economic, negligible economic value, and that was not intended to be produced. It was like scrap. तर यो प्रोसेसमा सबैको राम्रो इकोनोमिक भ्यालु छ, एक भन्दा अरुको कम भए पनि इकोनोमिक भ्यालु राम्रो छ। अब त किरोसिनहरु यस्तो स्कार्स भइहाल्यो कि किरोसिन डिजलको दाममा बिकाइराछ है। त्यसैले यसमा सबै जोइन्ट प्रोडक्ट नै छ। तपाईले चाहिँ एक्जामिनेसनमा क्वेशन बनाउने बेलामा क्लियरली स्पेसिफाई गरे हुन्छ यो जोइन्ट प्रोडक्ट हो भने, टेन्सन नलिनु अहिले। तर यतिकै पनि यिनीहरुको इकोनोमिक इम्पोर्टेन्स को आधारमा कस्टमरले के कति सामान किन्न, के कति प्राइस र तत्परता दिखाइरहेछ, त्यसको आधारमा हामी भन्न सक्छौं यो बाई प्रोडक्ट हो कि जोइन्ट प्रोडक्ट है। सो NAS2 रिटेल प्राइस को बेसिस में मणिशंकर जी बोल रहे हैं रिटेल प्राइस के बेसिस में बांट देंगे, एक बोल रहा है एक्सपेक्टेड प्राइस के बेसिस में बांट देंगे। ओके जी, ओके जी, और बताओ, हम तो सुनना चाहते हैं, हम लोग तो सुनना चाहते हैं, है ना। मनुष क्विकली लेखनुस था, साइलेंट मत बैठो। आपके दिमाग में क्या आ रहा है? सर NAS2 सर को क्यों चाहिए?
अच्छा NS2 सर और क्यों चाहिए? ओके कॉस्ट त्यही त कस्टै त बाँड्नु छ मिस्टर 360 कस्ट छ 50 लाख तर त्यस 50 लाख जोइन्ट कस्ट छ यो 50 लाख को कस्टमा पेट्रोल को कस्ट कति डिजल को कस्ट कति किरोसिन को कस्ट कति तारकोल को कस्ट कति भन्ने हामीले छुट्याउनु छ so how much of this 50 lakh will go to petrol how much of this 50 lakh will go to diesel आउटपुट को रेशियोमा बाँड्दिने जेसिका रायमाझीजीले भनिरहनु भएको छ सेल्स भ्यालु को रेशियोमा सर NS2 मा त्यस्तै त्यस्तै भन्नु भएको थियो ओके जी सर मार्केट सेलिङ प्राइस को रेशियोमा बाँड्दिने उज्जवलले भनिरहेछ आउटपुट को रेशियोमा टुडेले भनिरहेछ प्रज्ञाले सर स्प्लिट अप पोइन्ट को सेल्स भ्यालु ओके जी मैले राम्ररी पढ्नु भयो त्यसमा लेखेको थियो यस्तै कुरा NS2 मा सेल्स भ्यालु एट स्प्लिट अप पोइन्ट ओके जी फेयर भ्यालु प्रोपोर्शनेट रेशियो में बांट देने अब देखो ये तो पूरा एकदम लगा दिया फेयर भ्यालु भी लगा दिया टोटल सेल्स भ्यालु नहीं होला अब अर्कोले फेयर भ्यालु अर्कोले फियर भ्यालु लेखिरहेको छ अब क्या बोलना चाहिए फियर का भी भ्यालु होता है डर गया समझो मर गया ऑन द रेशियो ऑफ सेल्स भ्यालु ल है सो हामी यो च्याप्टरमा यस्ता धेरै मेथड्सहरु डिस्कस गर्नेछौं जसको बेसिसमा हामीले यस्तो जोइन्ट कस्टलाई बाट्न सक्छौं तपाईले एनएस मा पढ्नु भएको र बेस्ट सर्कमस्टान्सेस थियो कसैले रिटेल प्राइस भनिराछ कतैले डिलर प्राइस भन्ला कसैले एक्सपेक्टेड प्राइस भन्ला के नाम दिएर भनिरहनु भएको थियो एभरेज गर्दिने सर सबैलाई ल सजनाले भनिराछ कि टोटल कस्ट को एभरेज युनिट कस्ट निकाल्ने बाँड्दिने एभरेज युनिट कस्ट कसरी निकाल्ने ह त्यो सब कुराहरु हामीले यो च्याप्टरमा पढ्नेछौं अच्छा यो भन्नुस् त यो च्याप्टरको असाइनमेन्ट मैले पठाएको छु कि छैन तपाईहरुलाई पढाइसकेका छु छ ओके जी सो त्यो च्याप्टरमा तपाईहरुले गएर हेर्न सक्नुहुन्छ देयर आर सो मेनी मेथड्स गिवन यदि एक्ज्याक्टली भन्ने हो भने देयर आर 9 मेथड्स गिवन 9 मेथड्स डज नट मीन हामीले मंकीले भन्छ रीसेंड गरिदिनुस् न ए भाई जाके सर्च कर लो उसी में थोड़ा सा ऊपर जाओगे तो मेहनत करने से क्या भाइबर में सेंड गरेको हो एकचोटी माथि गएर स्क्रोल गर्नु न अनि गरेपछि तपाई पाइहाल्नुहुन्छ थोड़ा तो कष्ट कर लो मेरे भाई फिर भी नहीं हुआ तो तुम मुझे पर्सनल मैसेज डालना मैं तुमको पर्सनल भेज दूंगा क्यों दोबारा से ग्रुप में सबको परेशान करना ज्यादा मैसेज आने से सब डिस्टर्ब होता है ना थोड़ा सा स्क्रोल कीजिए मेहनत कीजिए ला सो यस च्याप्टरमा यस च्याप्टरमा हामीले त्यस्ता डिफरेंट मेथड्सहरु डिस्कस गर्ने छौं हो पीडीएफ मै छ त्यस्ता धेरै मेथड्सहरु हामीले डिस्कस गर्ने छौं जुन मेथड्स अनुसार यस्तो जोइन्ट कस्टलाई एलोकेट गरिन्छ है टोटल 9 मेथड्स हामीले डिस्कस गर्ने छौं यो च्याप्टरमा तर 9 मेथड्स भनेको दे आर नॉट द मेथड्स दैट कैन बी इम्प्लाइड yes they are not the methods that can be applied for all circumstances like यो मेथडहरु मध्ये कुनै एउटा मेथड कुनै एउटा सर्कमस्टान्सेसमा युज हुन्छ त्यसको आफ्नै मेरिट छ डिमेरिट छ भने कुनै अर्को मेथड यस्तो होला जो कि अर्को सर्कमस्टान्सेसमा एप्लाई हुन्छ so they all are basically different methods to be used in different circumstances hey different methods to be used in different circumstances right त्यसैले हामी सबै मेथड एक बाइ एक गरेर पढ्ने छौं वन आफ्टर द अदर सबै मेथड पढ्ने छौं र पढिसकेपछि कुन सर्कमस्टान्सेसमा कुन मेथड लगाउने या हामीसँग भएको अवेलेबल इन्फर्मेसन अनुसार हामीसँग अवेलेबल भएको इन्फर्मेसन अनुसार कुन सुटेबल मेथड यसमा लगाउने भन्ने कुरा हामीले एक एक गरेर सबै 9 मेथड पढ्दाखेरि कुन सिचुएसनमा त्यो स्पेसिफिक मेथड लगाइन्छ लगाउँदाखेरि कुन कुन इन्फर्मेसनहरुलाई हामीले कन्सिडर गर्नुपर्छ त्यो सबै कुरा हामीले अन्डरस्ट्यान्ड गर्दै मेथड अप्लाई गर्नुपर्ने हुन्छ है सो तपाईहरुले जुन त्यो असाइनमेन्ट पाउनु भएको छ केही फ्यु पेजेसहरु है सबै नभए पनि सुरुवातको केही पेजेसहरु यतिकै अन्डरस्ट्यान्डिङको लागि रिडिङ गरेर आउनु होला हुन त NS2 पढाउने बेलामा एकाउन्टको सरले पनि के न के डिस्कस गर्नु भएको थियो होला जोइन्ट प्रोडक्टको बारेमा अब हामी मोर प्र्याक्टिकली कस्टिङ ओरिएन्टेड भएर त्यो च्याप्टरहरु गर्नेछौं है so that is homework for all of you go and read initial few pages of that assignment जुन तपाईहरुले पाउनु भएको छ नेक्स्ट क्लासमा हामीले
एउटा मेथडबाट सुरु गर्छौँ र बिस्तारै अरू सबै मेथडहरू पनि गर्नेछौँ है। ल टेक केयर।